चौतर्फी आलोचना, विवाद र आफूमाथिको गम्भीर आरोपलाई बेवास्ता गर्दै जनार्दन शर्मा अर्थमन्त्रीका रूपमा फेरि फर्केका छन्। कान्तिपुर समाचारमा आज शर्मामाथि तेर्सिएका प्रश्न र उनको नियुक्तिले उब्जाएका प्रश्नमाथि प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय। पूर्व अर्थमन्त्री र अर्थविदहरूको प्रतिक्रिया, विद्यार्थीको आन्दोलनले रोकिएको त्रिभुवन विश्वविद्यालयको प्राध्यापक र सहप्राध्यापकको परीक्षा, अनि सहकारीको बढ्दो ठगीले रकम जम्माकर्ताको बिचल्ली र खेलकुदमा साफ अन्डर-20 च्याम्पियनसिपमा नेपाल र भारत बीचको खेलको अपडेट लगायतका समाचार पनि हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त। संसदीय समितिले सफाई दिए पनि शर्मा अझै विवाद र आलोचनाको घेरामा। विश्लेषक भन्छन् विधिको शासनको उपहास। यो जनताको एक हिसाबले अपमान हो। छतको त एउटा बेइज्जत भएको छ। निर्वाचनको मिति तोक्न सरकार उदासीन। सत्ता गठबन्धन भित्रै प्रतिनिधि र प्रदेश सभाको समयावधिबारेको मतभेद। अलमलमा एमालेको पनि मौन समर्थन। कोरोना विरुद्धको करिब 5.5 लाख खोप म्याद सकेर खेर गयो। फितलो व्यवस्थापन र सर्वसाधारणको हेलचक्रै मुख्य कारण। चौथो लहरका अधिकांश बिरामी खोप नलगाएका। अमेरिकी सभामुख न्यान्सी पेलोसी एसिया भ्रमणमा। चीनको चेतावनीका बीच ताइवानको भ्रमण गर्न सक्ने सम्भावना। र महिला युरोकपको उपाधिका लागि आज इङ्ल्यान्ड र जर्मनी भिड्दै। घरेलु टोली इङ्ल्यान्डलाई उपाधि जित्दै इतिहास रच्ने मौका। बजेटमा बेइमानी गरेको आरोप लागेपछि राजीनामा दिएका जनार्दन शर्मा 25 दिनपछि पुनः अर्थमन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्रीमा नियुक्त गरेकी हुन्। राष्ट्रपति कार्यालयमा शपथ खाए लगत्तै शर्माले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। आफ्नो पुनरागमनबारे उनले केही प्रतिक्रिया दिएनन्, तर अहिलेको विश्व परिवेश तथा आर्थिक अवस्थालाई ख्याल गरेर बजेट बनाएको दाबी गरे। बजेट कार्यान्वयनका लागि कर्मचारीको सहयोग चाहिने उनको भनाइ छ। तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तीनटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौं। पद बहालीका क्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थ सचिव मधु मरासिनी सहभागी भएनन्। बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दरमा फेरबदल गरेको आरोप लागेपछि शर्माले असार 22 गते अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। शर्मालाई लागेको आरोप छानबिनका लागि त्यसै दिन सभामुख अग्नि सापकोटाले 11 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन गरी 10 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन कार्यदेश दिएका थिए। 7 दिनको समय थपेर शुक्रबार प्रतिवेदन बुझाएको समितिले एमालेको फरक मतसहित शर्मालाई लागेको आरोप पुष्टि नभएको भन्दै सफाई दिएको थियो। सफाई पाएको 3 दिनमै शर्मा पुनः अर्थमन्त्री बनेका हुन्। सरकारी जिम्मेवारीमा रहेको व्यक्तिमाथि प्रश्न उठिसकेपछि त्यसको स्पष्ट जवाफ पाउनु आम नागरिकको अधिकार हो। तर अर्थमन्त्री जनार्दन शर्मामाथि पटक पटक प्रश्न उठे पनि सरकार सञ्चालकहरूमा नजरमा उनी नै प्रिय ठहरिए। 25 दिनपछि फेरि उनी अर्थ मन्त्रालयको नेतृत्वमा पुग्नुले जनआवाज र सुशासनमाथि नेतृत्वको स्वेच्छाचारितालाई प्रष्ट पारेको छ। 2078 साल असार 30 गते जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको बागडोर सम्हालेका थिए। जति बेला देशमा करिब 11 महिनालाई धान्न सक्ने विदेशी मुद्रा सञ्चित थियो। शर्माले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले यताको करिब 1 वर्षमा त्यो सञ्चित घटेर अहिले 7 महिनालाई मात्र पुग्ने अवस्थामा छ। यो एउटा सङ्केत मात्र हो। त्यसो त बहालवाला अर्थमन्त्रीमाथि यति सङ्गीन आरोप विगतमा कमैले लागेको छ। अछामका पृथ्वी शाहको शङ्कास्पद 40 करोड छुटाउन राष्ट्र बैंकलाई दबाब दिएको सार्वजनिक भएपछि शर्माको काममाथि औँलाहरू सोझिएका हुन्। मुलुक सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिममा हुँदा अर्थमन्त्रीबाटै शङ्कास्पद रकम छुटाउन दिएको दबाब सामान्य थिएन।
त्यसो त बजेट निर्माणको अन्तिम समयमा अनाधिकृत व्यक्ति प्रवेश गराएको घटनाले अर्थ मन्त्रालयमा शर्माले कतिसम्म जरा गाड्न खोजे भन्ने स्पष्ट भएको थियो। त्यसका लागि संसदले बनाएको छानबिन समितिले गरेको शर्मा अनुकूलको अध्ययन र मन्त्रालयको सीसी क्यामेराको दृश्य गायब भएपछि पाएको सफाई विवादरहित रहन सकेन। छानबिन समितिको क्षमता र नियतले उनलाई सफाई त दियो, तर अर्थमन्त्रीका रूपमा शर्माले सम्झन लायक एउटा पनि गतिलो काम गरेका छैनन्। शङ्कास्पद रकम छुटाउन दिएको दबाव नमानेपछि गभर्नरलाई हटाउने गरेको प्रयास अर्को गलत कदम थियो। सिमेन्ट र स्टिल उद्योगमा लगाउने लगानीको स्रोत नखोज्ने व्यवस्थाले अवैध रकमलाई वैध बनाउने जिम्मेवारी लिएको आशंका गरियो। निजी जलविद्युत कम्पनीलाई विभिन्न शीर्षकमा 21 वर्षसम्म कर छुट, नेपालमै एसेम्बल गरी सवारी उत्पादन गर्ने कम्पनीलाई कर छुट दिँदा तर उपभोक्तालाई बाहिरबाट ल्याउँदाकै मूल्य तिर्नुपर्ने व्यवस्थाले उनी जनहितमा भन्दा निश्चित व्यापारीका लागि भएको प्रश्न पार्यो। सेनेटरी प्याडमा र पाम तेल आयातमा भन्सार छुट दिने तर आफ्नै स्वदेशी उत्पादनका लागि बढी कर कसका लागि गरेका थिए त्यसको पनि स्पष्ट जवाफ आउन सकेको छैन। दोहोरिएर अर्थ मन्त्रालयको कमान्ड सम्हाल्न आए पनि शर्मा प्रश्नको घेराबाट मुक्त छैनन्, जसको जवाफ दिन बाँकी कार्यकालमा पनि निकै हम्य पर्नेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माको पुनः नियुक्तिलाई लिएर अर्थ क्षेत्रका जानकारहरूले यो घटनाबाट संसद र यो व्यवस्थाप्रति नै जनताको विश्वास घट्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। साथै जनताको अपमान भएको र यो नैतिकता विपरीतको काम भएको बताएका छन्। विधिको शासनको उपहास भएकाले भोलिका दिनमा नेतृत्वले बनाएका नीतिहरू नै प्रभावकारी हुन नसक्ने उनीहरूको भनाइ छ। संसदको त एउटा बेइज्जत भएको छ र संसदले जुन किसिमबाट एउटा बहुमतको आधारमा मान्छे मार्यो भने पनि त्यसलाई चाहिँ छुटकारा दिने भन्ने जुन किसिमको शैली आयो नि, अनुसन्धान नगरिकन छुटकारा दिने भन्ने शैली आयो, त्यसले गर्दाखेरि संसदप्रति यो व्यवस्थाप्रति नै मान्छेको विश्वासलाई गिराएर लैजाने काम। त्यसैले मैले भनेको प्रजातन्त्रको माध्यमद्वारा प्रजातन्त्रलाई ध्वस्त पार्ने काम चाहिँ अहिलेको संरचनाले अहिलेको गरिराखेका छन्। उहाँलाई नै फेरि ल्याउनु भनेको चाहिँ यो राजनीतिक नैतिकताको कुरा चाहिँ आएन। यो पार्टीमा उहाँले जित्नु होला होइन, उहाँ महासचिव हुने कुरा छ, हुनु पनि होला, भोलि चुनावमा फेरि जित्नु होला। तर जतिसुकै जिते पनि राजाहरूले पनि जितेका थिए नि, राणाहरूले पनि जितेका थिए नि, तर आम मान्छेले त हेरिरहेको छ नि त होइन। त्यसैले यो जनताको एक हिसाबले अपमान हो। यो तिमीहरू भनेको के पनि होइन हो होइन, एउटा बदलाको राजनीति गर्ने, यसलाई दुःख दिए होइन, अब म यसलाई ल्याएर देखाउँछु भन्ने मात्रै कुरा भयो। जुन ढङ्गले पुनर्नियुक्ति गरिँदैछ यसले एउटा मेरो विचारमा विधिको शासनको एउटा उपहास भएको मैले महसुस गर्छु। सरकारका समग्र काम कारबाही जसरी चाहिँ अनुत्तरदायी छन्, जसरी जनता र राष्ट्रका हित प्रतिकूल छन्, तिनै अनुत्तरदायी काम क्रियाकलापको जनता र राष्ट्रका हितका प्रतिकूलका काम क्रियाकलापको एउटा कडीका रूपमा, एउटा श्रृङ्खलाको रूपमा यो नियुक्तिलाई लिन सकिन्छ। एउटा ठुलो दोषारोपणपछि सफाई पाएर अर्थमन्त्री पुनर्बहाली हुनुभएको छ। उहाँमा अलिकति होइन मैले त जे गर्दा पनि हुँदो रहेछ, जस्तो गर्दाखेरि पनि कसैले संसदीय समितिले छानबिन गर्दाखेरि पनि मलाई दोषी पत्ता लगाउन सकेन, म त जे गरे पनि हुन्छ भनेर त्यो एउटा उन्मत्त भावना प्रकट गरेर उहाँले काम गर्न थाल्नुभयो भने त्यसको परिणाम चाहिँ जसरी हिजो हामीले एउटा सङ्कट भोग्यौँ त्यस्तै सङ्कट चाहिँ त्योभन्दा गम्भीर सङ्कट आउन सक्छ। किनभने हिजो त्यस्तै किसिमको भावनाको कारणले गभर्नरसँग उहाँको सम्बन्ध ठिक भएन, अर्थ मन्त्रालय प्रणालीलाई राम्रोसँग परिचालन गरेको देखिएन, कर्मचारी लगातार सरुवा भइरहे, कम जानकारी भएका व्यक्तिहरू ल्याइयो, बढी जानकारी भएका दखल भएका व्यक्तिहरू त्यहाँबाट बाहिर फालियो होइन। अहिले चाहिँ डिलमा पुगेको अर्थतन्त्र ओह्रालो लागेर भिरको डिलमा पुग्न लागेको अर्थतन्त्रलाई ब्याक गियर लगाएर एउटा दिशा समात्न सकिन्छ। तर विश्वास टुट्यो भनेदेखि नीतिहरू बनेका नीतिहरू कार्यान्वयन पनि हुँदैनन् र नीति बन्दाखेरि त्यो सशक्त ढङ्गले प्रभावकारी पनि हुँदैन। कमजोर कार्य सम्पादन, विवादास्पद नीतिगत निर्णय अनि बजेट निर्माणमा बेइमानी गरेको आरोपमा आलोचित र पद त्याग्न बाध्य जनार्दन शर्माको अर्थ मन्त्रालयमा पुनरागमनले जनमत र राजनीतिक इमानकै उपहास गरेको छ। यसै सन्दर्भमा हाम्रा प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय। आदरणीय दर्शकवृन्द नमस्कार।
अर्थमन्त्रीका रूपमा कमजोर कार्य सम्पादनले आलोचित, गभर्नर छानबिन प्रकरणमा नैतिक रूपले हारेका र बजेटमा बेइमानी गरेको आरोपपछि राजीनामा दिन बाध्य जनार्दन शर्मा संसदीय छानबिन समितिले चोख्याएको ठानेर फेरि अर्थ मन्त्रालय फर्कनु उनका लागि विजय होला। तर सुशासन, राजनीतिक आदर्श, मूल्य मान्यता र विधिको शासनले भने हारेको छ। अर्थमा शर्माको आगमनकै बेला प्रश्न उठेका थिए। ओह्रालो लाग्दै गएको अर्थतन्त्र उकास्न उनको कार्य सम्पादन सुरुदेखि नै कमजोर देखिएको थियो। आफ्नो दम्भ र कमजोरी ढाकछोप गर्न राष्ट्र ब्याङ्कका गभर्नर हटाउने प्रतिशोधपूर्ण छानबिनलाई सर्वोच्चले रोकेपछि नैतिक रूपमा पद त्याग्न शर्मामाथि उति बेलै दबाव थियो। स्वार्थ जोडिएका व्यक्तिको विदेशबाट आएको शङ्कास्पद रकम निकासामा राष्ट्र ब्याङ्कमाथि दबाव, ठुलो लगानीको स्रोत नखोज्ने, निजी जलविद्युतलाई 2 दशकसम्म कर छुट, विद्युतीय सवारीको भन्सार वृद्धि तथा सेनेटरी प्याडमा समेत राजनीति जस्ता निर्णयले शर्मा अर्थ मन्त्रालयमा असफल देखिएकै हुन्। बजेट बनाउँदा जेठ 14 गते अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय लगेर करका दर हेरफेर गराएको आरोप त झन् अक्षम्य थियो। तर जनआवाजमाथिको अटेरी र हामी नै सर्वा भन्ने सोचले गल्ती अस्वीकार गरेका शर्माले संसदीय छानबिन विशेष समिति बनेपछि भने बाध्यताले पद त्यागेका थिए। तर अर्थको सीसीटीभी फुटेज हटाइयो। कमजोर समितिको छानबिन सुस्त र अपुरो त थियो नै, प्रतिपक्ष एमाले समेतले सतहमा विरोध गरे जस्तो गरेर एम अधिकारीको विवाद साम्य पार्न मिलोमतो गरेको अर्थ लगाइँदैछ। यो घटनाले राजनीतिक मिलीभगत र सत्ताले कतिसम्म गर्छ भन्ने छर्लङ्ग पारेको छ। त्यति मात्र होइन, छानबिनका नाममा बन्ने संसदीय समितिको औचित्य कति रहेछ भन्ने पनि छर्लङ्ग पार्यो। सिंहदरबारको सुरक्षामा झन् धेरै प्रश्नहरू उठेका छन्। शर्माको अर्थमा हुङ्कारपूर्ण आगमन राजनीतिक नेतृत्व र शासक वर्गको दम्भ हो। जनआवाज र सुशासनको नारामाथि सधैँ हाम्रै रजाइँ चल्छ भन्ने भ्रम पनि हो। यो प्रवृत्तिलाई पक्षपोषण गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउवा पनि जोडिएका छन्। ज्योतिषीको भविष्यवाणी सम्झेर फेरि सत्तामै रहन चाहने देउवा तथा मुलुक र जनताको हितमा अझै छलाङ मार्न बाँकी नै छ भन्ने दाहाललाई जनताले झन् बढी राजनीतिक जिम्मेवारी र नैतिकताको प्रश्न गर्नेछन्। समयमा चुनाव होला नै सामना गर्न तयार भएर बस्नुहोला। जनार्दन शर्मा पुनः अर्थमन्त्री बनेपछि सामाजिक सञ्जालमा पूर्व प्रशासक, पत्रकार र सामाजिक अगुवाले विधिको शासनमाथिको प्रहार भन्दै टिप्पणी गरेका छन्। लेखक यज्ञस फेसबुकमा कान्तिपुर दैनिकको कार्टुन सेयर गर्दै लेख्छन्, अब देउवा, शर्मा, एम अधिकारीले अर्थतन्त्र बचाउने होइन, यिनीहरूबाट अर्थतन्त्रलाई बचाउनु पर्ने अवस्था नआओस्। यता शरदराज पाठक व्यङ्गात्मक ट्विट गर्छन्, जनार्दनजीलाई 25 दिन मन्त्री पदबाट बाहिर राखेकोमा गठबन्धनको सरकारले सिंहदरबारमा 25 दिन अखण्ड क्षमा पूजा गरोस्। निर्मला ढकाल ट्विट गर्छिन्, अर्थमन्त्रीलाई गङ्गा जलमा डुबाएर ल्याएछन्, गभर्नरको एम अधिकारी काण्ड पनि गङ्गामै सेलाएर गयो। सुभाष अधिकारी भन्छन्, बर्मा गए कर्मसँगै, अर्थ गए शर्मासँगै। यस्तै सुभाष पोखरेल ट्विटरमा लेख्छन्, जनार्दन, भूकम्प र खीर आज नेपालमा फर्की आका, मन परे नि नपरे नि जनताले चुपचाप खाका पचाका। फेसबुकमा कुमार थापा लेख्छन्, जनता जनार्दन भन्थे, तर यहाँ त जसको शक्ति छ उही जनार्दन हुने भो हाम्रो नेपाला। यसै गरी पत्रकार सुधीर शर्माले ट्विट गरेका छन्, यी निमित्त पात्रलाई मात्र गाली गरिरहनुको अब अर्थ रहेन। यो वित्तीय गठबन्धनको जनताले पक्कै हिसाब किताब राख्नेछन्। यसैको जवाफमा भिक्ट्री भन्छन्, कठै नियम कानुन, मान प्रतिष्ठा र इज्जतको हुर्मत लिने यो भन्दा नीच काम के होला र। यस्तै जगन्नाथ ट्विट गर्दै चिन्ता व्यक्त गर्छन्, अर्थमन्त्रीमा पुनः जनार्दन शर्माको नियुक्ति लोकतन्त्रमाथि माफियाहरूको जित हो। उनी थप्छन्, के प्रतिपक्षले एम अधिकारीको कुरा मिलाएर चुप बस्ने निर्णय गरेको हो? अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, अर्थमन्त्रीमा फेरि पनि जनार्दन शर्मा नै नियुक्त हुनुलाई के भन्नुहुन्छ? जनताको आवाज। जहाँ नैतिकता नभएका मान्छेहरूको जमात बढ्छ
निर्णय यस्तै हुन्छ। नैतिकताको कसीमा उहाँ अलिकति कमजोर हुनुभयो। एकचोटि उहाँलाई आरोप लागिसकेपछि उहाँ पुनर्नियुक्ति हुनु हुँदैन। कुनै गैर कानुनी र कुनै अप्राकृतिक होला जस्तो मलाई लाग्दैन। प्रमाणित भएन भने अब दोहोरिन पाउने भन्ने निर्णय अनुसार नै उहाँ पुनः फेरि दोहोरिनु भएको छ। राष्ट्रिय हितको कामको गर्नुपर्ने हो। अहिले सरकार गठबन्धन सरकार गर्छ मिलिजुली गरेर जनतालाई चाहिँ आतंक मचाएका छन्। उही पदमा दोहोरिनु उपयुक्त हुँदैन। केही कमजोरी नगरिकन उसले कसैले कमजोरी देखाउँदैन। त्यो निष्पक्ष छानबिन भएन। बदमासी धेरै देखिया छ। किन सीसीटीभी पनि उसले चाहिँ अब चाहिँ देखाउन सकेका छैन। एउटै पद एउटै जिम्मेवारीमा सधैँ दोहोरिरहँदाखेरि अब अलिकति प्रभावकारी नरह्यो कि भएन कि। यस्तो घटना घटेको अवस्थामा पनि यति छिटो नाटकीय ढङ्गबाट उसलाई चोखो पारेर देखाएर नाटकीय ढङ्गमा देखाएर फेरि अर्थमन्त्रीमा ल्याउनु यो हास्यास्पद कुरा हो। यो अत्यन्त गम्भीर र खेदजनक कुरो हो। पुनर्नियुक्ति गर्नु नै देशको लागि हित हो। यसको सट्टामा अरू चाहिँ अर्थमन्त्रीमा जाँदाखेरि राम्रो हुन्थ्यो। निर्दोष साबित भइसकेपछि त पुनः उहाँलाई फेरि मन्त्रीमा शपथ गराउनु कुनै अस्वाभाविक लागेन मलाई। विवादित भएको मान्छेलाई फेरि नियुक्ति गर्न त राम्रो हुँदैन। सत्ता साझेदार दलहरूको जनार्दन शर्मालाई चाहिँ चोख्याउने सिवाय अरू कुनै काम होइन। एउटा विवादित विषयबाट छानबिन समेत भइसक्यो। छानबिन एकरूपता नभइसकेपछि फेरि उही मान्छे लिएर गर्नु देशकै लज्जास्पद कुरा हो। जनार्दन शर्माको पुनर्नियुक्ति भनेको फेरि पनि भ्रष्टाचार, व्यथिति र बिचौलियाहरूलाई मौलाउने चाहिँ अवसर दिने हो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको 1 महिना पुग्न लाग्यो। मङ्सिरको पहिलो साताको मिति प्रस्ताव गरेर आयोगले असार 22मा भेट्दा प्रधानमन्त्रीले तत्काल घोषणा गर्ने प्रतिबद्धता पनि जनाएका थिए। तर चुनावको मिति अझै तोकिएको छैन। बरु सत्तारूढ गठबन्धनभित्रै प्रतिनिधि सभा मङ्सिरकी फागुन कहिलेसम्म रहने भन्नेमै फरक मत देखिएको छ। प्रमुख प्रतिपक्षले भने यसलाई सरकारको चुनाव सार्ने बहाना भनेको छ। सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेका बेला सत्ता गठबन्धन भित्रै अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको समयावधि बारे मतभेद देखिएको छ। सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले मङ्सिरभन्दा उता निर्वाचन नजाने बताउँछ। तर 2074 मङ्सिरमा चुनाव भएको प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल फागुनमा मात्रै पुग्ने भएकोले चुनावका लागि कानुन नै सच्याउनु पर्ने ठम्मै माओवादी केन्द्रको छ। 5 वर्षको कार्यकाल संविधानले किटानी गरेको अवस्था भए हुनाले चाहिँ अब निर्वाचन गर्ने तर संसदको कार्यावधि चाहिँ फागुन 20 गतेसम्म जाने भन्ने मोडेलमा जानुपर्ने हुन्छ। त्यसो गर्नका लागि चाहिँ अहिले ऐनको व्यवस्था छैन। ऐनको व्यवस्था निर्वाचन सम्बन्धी ऐनको व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अब यो समस्या परिरहेको अवस्था छ। समयभन्दा 1 दिन पनि निर्वाचनको समय पछाडि जाँदैन भन्ने कुराको चाहिँ हामी पनि त्यसमा विश्वस्तै छौँ र मङ्सिरको पहिलो हप्तामै निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ यो सुनिश्चित जस्तो लाग्छ मलाई। सरकार पटक पटक मन्त्री हेरफेर गर्ने ध्याउन्नमै छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि भित्रभित्रै फागुनमा सारे पनि ठिकै भन्ने पक्षमा देखिन्छ। फागुनसम्म पुग्दा अहिलेको सत्ता गठबन्धन भत्काउन सकिने ठानेरै उसले पर धकेलिए पनि फरक नपर्ने निष्कर्षमा पुगेको हो। फागुनको 20 गतेको दिन हामीले अघिल्लो 74 सालमा चाहिँ हामीले शपथ ग्रहण गरेको हो। यस अर्थमा फागुनमा हाम्रो 5 वर्ष पुग्छ। त्यसो भएको हुनाले त्यसैलाई लक्षित गरेर सरकारले चाहिँ चुनावको मिति घोषणा गर्नुपर्छ र फागुनसम्ममा नयाँ जनप्रतिनिधिहरूलाई स्थापित गरिसक्नुपर्छ। त्यसो कुनै वैकल्पिक व्यवस्था छैन। दलहरूले सत्ता र शक्तिको स्वार्थ हेरेर चुनावको मितिबारे व्याख्या गरे पनि निर्वाचन आयोगले भने प्रतिनिधि सभाको 5 वर्षको अवधि मङ्सिरलाई नै मानेको छ। 120 दिन चाहिने भन्दै आयोगले मङ्सिरको पहिलो सातामै चुनाव प्रस्ताव गर्नुको कारण त्यही हो। 5 वर्ष पुगिसकेपछि निर्वाचन जसरी पनि गर्नुपर्छ भन्ने मान्यता हो। निर्वाचन आयोगले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निर्वाचन अब गर्नुपर्छ भनेर आगामी 79 साल मङ्सिर 2 गते मिति तय गरेर हामीले सल्लाह दिइसकेका छौँ। सरकारले मङ्सिर पहिलो साताकै मिति तोक्ने गृह कार्य गरिरहेको छ। तर आयोगको प्रस्तावमा झन्डै 1 महिना आलटाल गर्नु, चुनावभन्दा गठबन्धन सुनिश्चित गर्न ध्यान दिनु र अहिले प्रतिनिधि सभाकै अवधिबारे विवाद हुनुले मुख्य दलहरूका लागि आवधिक निर्वाचनभन्दा सत्ता स्वार्थ प्राथमिकता छ भन्ने देखाउँछ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। नेपालमा कोभिडका 496 नयाँ संक्रमित थपिएका छन्। 2651 जनाको PCR परीक्षण गर्दा 496 अर्थात् 17.7%मा संक्रमण पुष्टि भएको छ। 3195 जनाको एन्टिजेन परीक्षण गर्दा भने 124 जनामा संक्रमण देखिएको छ। आज संक्रमणकै कारण 1 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 4567 सक्रिय संक्रमित रहेकोमा 33 जनाको आइसियु र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 297 जना संक्रमण मुक्त भएका छन्। सरकारले करिब 21 अर्ब भन्दा धेरै रकम खोपमा खर्च गरिसक्दा अहिलेसम्म कुल जनसङ्ख्याको 70.5%ले दुवै मात्रा खोप लगाएका छन्। तर खोप लगाउन नागरिकले गरेको हेल्थ चेकराई र सरकारको फितलो व्यवस्थापनले 5.5 लाख भन्दा धेरै डोज खोप म्याद सकिएर खेर गएको छ। त्यसमा बिर्सन नहुने कुरा के छ भने पछिल्लो समय कोभिडबाट मृत्यु हुने अधिकांश खोप नलगाउनेहरू नै छन्। कोरोना महामारीले अत्याउँदा खोप लगाउन पाए जीवन नै जोगिन्थ्यो भनेर दिनरात पर्खने तपाईँ हामी नै हो। जब खोप आयो धेरैले लगाए पनि। खोप अभियान सुरु भएदेखि अहिलेसम्म नेपालमा जनसङ्ख्याको 73.8%ले खोपको पहिलो मात्रा र 70.5%ले खोपको दुवै मात्रा पाएका छन्। तर अहिले पनि खोप नलगाएका तथा ढिलो लगाउन आउनेहरू धेरै छन्। म आफैले चाहिँ के लाग्यो भने म अब स्वस्थ छु, तन्दुरुस्त छु। अब त्यसैले पनि यस्तो कोरोनाहरू चाहिँ अब सहिन्छ जस्तो लागेरै हो अहिलेसम्म नलागेको। भिडभाडमा मान्छेले मास्क लगाउन छोडे तर हराएको जस्तो मनमा चाहिँ लाग्यो, तर हराएको चाहिँ रहन्छ। आफै बिरामी परेपछि चाहिँ फेरि लाउनै पर्ने रहेछ भनेर थर्ड डोज लाउन आएको। खरिद तथा अनुदान गरी नेपालमा 5,88,91,970 डोज खोप प्राप्त भएको छ। अहिले पनि 89,38,063 मात्रा खोप मौजदात छ। तर समयमा खोप लगाउन धेरै नागरिकले व्यवस्था गर्दा र सरकारले सबैको पहुँचमा पुर्याउन नसक्दा 5,61,970 डोज खोप म्याद गुज्रेर खेर गएको छ। अहिलेसम्म कोभिसिल्डको 3,43,000, फाइजरको 39,700, एक्स्ट्राजेनेकाको 1,31,000 र मोडर्नाको 66,500 भन्दा धेरै मात्रा खोपको म्याद सकिएको छ। कुनै चाहिँ प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा नै स्टक भएको, त्यहाँबाट जिल्लातिर पठाउन नसकिएको, कुनै चाहिँ नै जिल्ला स्वास्थ्य कार्यालयहरूसम्म पुगेको, अनि कुनै चाहिँ स्वास्थ्य कार्यालयहरूबाट तल स्थानीय निकायहरूमा स्वास्थ्य संस्थाहरूमा पठाइसकेको, यो सबै गरेर टोटलमा चाहिँ यति आएको। सरकारले पहिलो मात्रा खोप दिन थालेको करिब 1.5 वर्ष भयो। दुवै मात्रा लगाएपछि अतिरिक्त मात्रा खोप दिन थालेको 6 महिना भइसक्यो। तर अझै पनि खोप लगाउन चासो नदिनेहरू धेरै नै छन्। त्यसो त सरकारले समेत सबै नागरिकले सहज खोप पाउने व्यवस्था मिलाउन सकेको छैन। अहिले कोभिडको चौथो लहर सुरु भएर अस्पताल भर्ना हुने मध्ये दीर्घरोगी बाहेक अरू अधिकांश खोप नलगाएकाहरू हुन्। यो चरणमा 90% भन्दा बढी मृतक खोप नलगाएका नै भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु भएको तथ्याङ्कको मात्रैको हेर्दाखेरि हामीले जति मृत्युको तथ्याङ्क प्राप्त भएको छ अहिले पछिल्लो समयको कोभिडको सङ्क्रमणको जुन बढोत्तरीसँगै, त्यसमध्ये 90% भन्दा बढी व्यक्तिहरू कोभिड-19 विरुद्धको खोप नलगाएको नै देखिन्छ। कोभिडको जोखिम फेरि बढिरहेको छ, तर खोप लगाउन व्यवस्था गर्ने प्रवृत्ति अझै हटेको छैन। त्यसैले कोभिडबाट जोगिन खोप खेर जान नदिन पनि तपाईँ हामी संवेदनशील हुनैपर्छ। सरकारले पनि सबैको पहुँचमा खोप पुर्याउन ढिलासुस्ती गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उत्पादनमूलक उद्योगलाई सार्वजनिक जग्गा सस्तो भाडामा दिने सरकारी योजनालाई के भन्नुहुन्छ? ए, उत्पादन बढाउने नीति, बी, रोजगारी वृद्धिको अवसर र सी, कार्यान्वयन गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, उत्पादन बढाउने नीतिमा 30%, बी, रोजगारी वृद्धिको अवसरमा 37% र सी, कार्यान्वयन गरमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कोरोना विरुद्धको 5.5 लाख भन्दा बढी खोप खेर जाने अवस्था किन आएको होला? ए, सर्वसाधारणले नलगाएर, बी, लक्षित वर्गसम्म नपुगेर र सी, खोप नै धेरै भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विद्यार्थीको आन्दोलनका कारण त्रिभुवन विश्वविद्यालयको प्राध्यापक र सहप्राध्यापकको परीक्षा प्रभावित भएको छ। सेवा आयोगका पदाधिकारीको पदावधि सकिने लाग्दा प्राध्यापक पदको अन्तर्वार्ता लिएर आफ्ना मान्छेलाई भर्ती गर्न लागेको भन्दै सत्तारूढ नेपाली काङ्ग्रेस समर्थित नेपाल विद्यार्थी सङ्घले आयोगमा तालाबन्दी गरेको हो। यसअघि पटक पटक स्थगित भएको त्रिभुवन विश्वविद्यालय व्यवस्थापन सङ्घका प्राध्यापकको परीक्षा सेवा आयोगले आइतबारदेखि निर्धारण गरेको थियो। तर नेपाल विद्यार्थी सङ्घले सेवा आयोगका पदाधिकारीको 4 वर्षे कार्यकाल सकिनै लाग्दा परीक्षा लिनु निष्पक्ष नहुने भन्दै आयोगको मूल ढोकामा तालाबन्दी गरी आन्दोलनमा उत्रिए। आयोगका अध्यक्ष लालुप्रसाद पौडेलको पदावधि बिहिबार सकिँदैछ। यही विषयमा विद्यार्थीको आन्दोलनले गुरुहरूको वृत्ति विकासको परीक्षा प्रभावित भएको हो। अवकाश हुनुभन्दा अगाडि या रिटायर हुनुभन्दा अगाडि खिदामा बस्नुहुन्छ, तर नागरिक सेवा आयोगको अध्यक्ष कथित एमाले पार्टीका कार्यकर्ता भर्ती गर्नुका आजबाट 15, 16, 17, 18 गतेको सम्म अन्तर्वार्ता सञ्चालन गर्ने, पार्टीका धुले कार्यकर्ता सेवा आयोग मार्फत भर्ती गर्ने र आफू चाहिँ 5 बजेपछि अवकाश लिएर बस्ने दिवस सपना देख्नु भएको छ। त्यो दिवस सपना पुर्याउनका निम्ति नेपाल विद्यार्थी सङ्घ यहाँ उपस्थित भएको छ। त्यसो त सेवा आयोगले अघिल्लो महिना लिएको उपसचिव सरहको उपप्रशासक, आर्थिक उपनियन्त्रक, लेखा अधिकृत लगायत 5 वटा विभिन्न सेवा समूहको परीक्षामा 1 जना पनि उम्मेदवारहरू उत्तीर्ण हुन नसकेपछि चौतर्फी आलोचना भएको थियो। आन्दोलनरत विद्यार्थीले यसअघिका परीक्षाहरूमा भएका कमी कमजोरी र लापरवाहीको छानबिन हुनुपर्ने माग राखेका छन्। तर अनेरा सोबीले भने आफ्नै गुरुहरूको वृत्ति विकासको परीक्षामा अवरोध गर्न नहुने भन्दै ताला खोल्न दबावमूलक प्रदर्शन गरेका छन्। आफूले भनेको आधारमा चाहिँ प्राध्यापक र सहप्राध्यापक नियुक्ति गर्छन् भन्ने हेतुले यो 2-3 दिनको इन्टरभ्यूलाई बाधा पुर्याउन खोज्या हो हैन। यसमा चाहिँ अब अनेरा सुबी एकदम गम्भीर रूपमा यसलाई एकदम गम्भीर रूपमा लिएको छ। प्राध्यापक र सहप्राध्यापकको परीक्षाका लागि विभिन्न क्याम्पसबाट सहभागी भएकाहरूले विश्वविद्यालय र सेवा आयोग समस्या समाधानका लागि गम्भीर नबन्दा परीक्षा प्रभावित भएको बताएका छन्। दुई पक्ष बीचमा केही समस्याहरू छन् भने ती समस्याहरूको समाधान चाहिँ वार्ताको माध्यमबाट दुई पक्ष आपसी सहमतिमा वार्ता गरेर गर्नुपर्ने, त्यो हुन सकिरहेको छैन। आफूलाई जे मन लाग्यो त्यही गर्ने, एउटा सङ्गठनलाई एउटा कुरा लाग्यो उसले तालाबन्दी गर्ने, अर्को सङ्गठनलाई केही समस्या भयो उसले तालाबन्दी गर्ने। यसले गर्दा विश्वविद्यालयको अवस्था चाहिँ दिन प्रतिदिन खस्कदो अवस्थामा रहेको हामी विश्वास गर्न सक्छौँ। सेवा आयोगले भने अर्को सूचना जारी गरेर परीक्षा सञ्चालन गर्ने जनाएको छ। प्राज्ञिक थलोमा हुने राजनीतिकरणकै कारण प्राध्यापकहरूको परीक्षा प्रभावित हुन पुगेको हो। यसप्रति पदाधिकारीहरू संवेदनशील हुन निकै ढिला भइसक्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। सहकारीलाई अर्थतन्त्र विकासको प्रमुख आधार मानिन्छ, तर आजभोलि सहकारी ठगी गर्ने प्रमुख माध्यम जस्तै बन्न थालेका छन्। एकातिर एकपछि अर्को सहकारीबाट बचतकर्ता ठगिएका घटनाहरू सार्वजनिक भइरहेका छन् भने अर्कोतर्फ वर्षौं अघि सहकारीबाट ठगिएकाहरूले अहिलेसम्म आफ्नो रकम फिर्ता पाउन सकेका छैनन्। यही क्रममा गौतम श्री सहकारीले रकम उठाएर भागेपछि 2500 भन्दा बढी निक्षेपकर्ताको बिचल्ली भएको छ। 25 वर्षदेखि सञ्चालनमा रहेको गौतम श्री सहकारीका सञ्चालक शुक्रबार सहकारीमा ताला लगाएर फरार भएपछि बचतकर्ताको बेचल्ली भएको छ। काठमाडौँको कुलेश्वरमा रहेको उक्त सहकारीका अध्यक्ष रामबहादुर गौतमसहित अन्य सञ्चालक शुक्रबारदेखि सम्पर्कविहीन छन्। 2500 भन्दा बढी निक्षेपकर्ता रहेको सहकारीमा सामान्य रकमदेखि 25 करोड रुपियाँसम्म डिपोजिट गरेका निक्षेपकर्ता समेत रहेको खुलेको छ। पसिना बगाएर एक पैसा गर्दै वर्षौंसम्म जम्मा गरेको पैसा खाएर सञ्चालक फरार भएपछि निक्षेपकर्ता आइतबार सहकारी विभागमा उजुरी दिन पुगेका हुन्। मैले बिहिबार थाहा पाएँ, बिहिबार फोन आएको साथीहरूले फोन आयो, फोन आउने बित्तिकै जाँदाखेरि त्यहाँ माथि तल मिटिङ बस्दाखेरि हामी चाहिँ दिन्छु भनेर उसको छोरीहरूले भन्यो होइन। हामी सडकमैबाट सुत्नु परे पनि सुटौँला, तपाईँहरूको पैसा खाँदैन भनेर भन्यो। अनि शुक्रबार जाँदाखेरि बिहानदेखि ताला बन्द। अब यहाँ यो जनसागर उर्लिएको छ। अब करिब पैसा धेरै चाहिँ विश्वास गरेर त्यहाँ पैसा राखिरहेको छ। हेर्नुहोस्
अब हामीहरूको पनि मेरो मामीहरूको पैसा 51,50,000 पैसा राखेको छ। आफ्नै मेरो जागिर थियो, त्यही आफ्नै पैसाबाट पेन्सनबाट अब पेन्सन आउँछ अलिअलि सबै गरेर बचाएर राखेँ। आफै मेहनत गरेर आफै पसिना कमायो। श्रीमान जागिरी हुनुहुन्छ त्यही। अध्यक्ष रामबहादुर गौतम सहित उपाध्यक्ष निर्मला गौतम, सचिव रमा गौतम, व्यवस्थापक रविन्द्र विष्ट, सुपरभाइजर अनिल गौतम, लेखापाल सुनिता सिंह सहित अन्य कर्मचारी फरार छन्। माग्न आएकालाई धमाधम लाइसेन्स वितरण गर्ने तर सरकारले सहकारीको नियमन गर्न नसकेपछि यस्तो अवस्था आएको पीडितको बुझाइ छ। सम्पर्कमा कोही छैन। अब यो यत्रो जनताहरूको पैसाहरू अब बिचल्ली भइरहेको छ। अब डिभिजन सहकारी विभाग छ, अब यो बोर्डहरूले के हेरिरहेको छ, सरकारले अब यत्रो करोडौँको अर्बौँको कारोबार छ यो फाइनेन्सको सहकारीको भन्ने सुन्नमा आएको छ। अर्बौँको फाइनेन्स कारोबार हुने फाइनेन्सको सरकारले पनि हेर्नुपर्ने हो कि अब नेपाल राष्ट्र ब्याङ्कले पनि ठुला सहकारीहरूलाई चाहिँ आफ्नो नियमनभित्र ल्याउनु पर्ने हो कि अब यो जनताको पैसामा यस्तो खेलवाड गरेर त अब भएन नि। हजारौं निक्षेपकर्ताले अरबौं रुपियाँ खाएर सञ्चालक फरार भए पनि नियामक सहकारी विभाग मुखदर्शक बनेको छ। सहकारी विभाग जब समस्या आयो त्यसपछि बल्ल मात्रै तातेको होइन। हामीले यसभन्दा अगाडि 35 बुँदे निर्देशन जारी गऱ्यौँ। 35 बुँदे निर्देशनमा पनि सहकारीमा सुशासन कायम गर्नका लागि सहकारी अभियानकर्मीहरू र सहकारी संस्था, सहकारीका शेयर सदस्यले के गर्नुपर्छ, संस्था कति पारदर्शी हुनुपर्छ, के हेर्नुपर्छ, संस्थाले सदस्य कतिको एक्टिभ हुनुपर्छ भन्ने विषयलाई आधार मानेरै 35 बुँदे निर्देशन सहकारी विभागले जारी गरेको हो। नेपालमा अहिले 3 किसिमका सहकारी रहेका छन्। 3 तहका सहकारीलाई 3 तहको सरकारले नियमन गर्ने कानुनी व्यवस्था छ। तर नियामक निकम्मा भएपछि आम जनताले दुःख त पाउने नै भए। सहकारीलाई नियमन गर्ने केन्द्रीय स्तरको सहकारी विभाग, प्रदेश स्तरको सहकारी र स्थानीय तहमा पनि सहकारी विभाग छ। तर नियमन गर्न नसक्दा यसरी दिनदिनै ठगिने क्रम बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्ग निर्माण सम्पन्न नहुँदै आसपासका स्थानीय लाभान्वित हुन थालेका छन्। राजमार्ग निर्माणको काम सँगसँगै यात्रा गर्न मात्र होइन, कृषि उत्पादन बजारसम्म पुर्याउन पनि सजिलो भएको छ। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मका 24वटा जिल्ला जोड्ने 1879 किलोमिटर लामो सडकमध्ये हालसम्म 1259 किलोमिटर कालोपत्रे गरेर सम्पन्न भएको छ। राजमार्गको दैलेख क्षेत्रमा पर्ने 125 किलोमिटर लामो सडक सञ्जालको काम 65% सकिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्गको दैलेख खण्डमा 125 किलोमिटर लामो सडकमध्ये हालसम्म 65 किलोमिटर सडकको कालोपत्रे भएको छ। सडक निर्माण र कालोपत्रेको कामले 1 वर्ष यता तीव्रता पाएसँगै दैलेखको यात्रा सहज र सरल भएको छ। सडक सञ्चालन भएसँगै स्थानीय उत्पादन सामग्रीले सहजै बजार पाएका छन्। चालु आर्थिक वर्षभित्रै बाँकी काम सक्ने गरी बर्सातको समयमा पनि काम भइरहेको छ। 65 किलोमिटर अघिल्लो आर्थिक वर्षमा हामीले सम्पन्न गरिसकेको अवस्था छ र बाँकी 60 किलोमिटर चाहिँ यही आर्थिक वर्षमा सम्पन्न गर्ने हामीले लक्ष्य बोकेका छौँ। पाँचथरदेखि बैतडीसम्मको मध्य पहाडी क्षेत्रको विकासका लागि सञ्चालित यो आयोजनाले दैलेखका 7वटा स्थानीय तहका सडक सञ्जालसँग जोडिएको छ। यही राजमार्ग अन्तर्गत कर्णाली नदीमा पक्की पुल बनेको छ। अब लामो यात्रा गरेर सुदूरपश्चिम जानुपर्ने यात्रुलाई पनि सडकले सहज बनाइदिएको छ। ल्याउन पनि छिन्चो जाने हामीलाई धेरै समस्या हुन्थ्यो। अहिले बाटो बनिसकेपछि विकास दलदेखि हामीलाई धेरै सुविधा पाइन्छ। अहिले सुविधा घरती अब नुन आयो, फलाम आयो, कपडा आयो, रोड भइसकेको छ र अब तरकारी खेती पनि हामीले बनाएर दैलेखै ल्याएको छौँ। उदाएर आउने सामान पनि हामीले बोकेर ल्याउनु परेको छैन। पूर्वदेखि पश्चिमसम्म राजमार्ग निर्माणको काम सम्पन्न भएपछि पहाडी जिल्लाका 225वटा बस्ती सडक सञ्जालमा जोडिनेछन्। यो राजमार्गबाट 70 लाखभन्दा बढी नागरिकले लाभ पाउनेछन्। पहाडी क्षेत्रका कृषि उत्पादनको बजारीकरण समेत गर्ने उद्देश्यले निर्माण गरिएको यो राजमार्गले पर्यटन विकासमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल र साबिक विजेता भारत बीचको खेल जारी छ। खेलमा नेपाल 6-0 ले पछि परेको छ। पहिलो हाफमा
एक गोल मात्र खाएको नेपालले बाँकी सबै गोल दोस्रो हाफमा बेहोर्यो। 32औं मिनेटमा भारतले अग्रता बनायो। गोलरक्षक ईश्वर गुरुङले सहजै नियन्त्रणमा लिन नसकेपछि टाइसन सिंहले हेडर गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए। 50औं मिनेटमा शुभम गोगोईले भारतका लागि दोस्रो गोल थपे। 53औं मिनेटमा गोगोईले भारतका लागि तेस्रो गोल गरेका थिए। त्यसपछिका बाँकी 3 गोल नेपालले बेहोरेपछि लज्जास्पद पराजयको नजिकै पुगेको हो। आजै भएको पहिलो खेलमा श्रीलङ्कासँग बराबरीमा रोकिएपछि मालदिव साफ U20बाट बाहिरिने दोस्रो टोली बन्यो। मोहम्मद हमदुनले 74औं मिनेटमा गोल गर्दै मालदिव्सलाई अग्रता दिलाएका थिए, तर जेजी थसनले इन्जुरी समयमा गोल गरेपछि खेल बराबरीमा आयो र मालदिव्सको फाइनल खेल्ने गणितीय सम्भावना सकियो। 5 टिम सहभागी प्रतियोगितामा बङ्गलादेश 3 खेलमा 100% जितसहित 9 अङ्कका साथ तालिकाको पहिलो स्थानमा छ। नेपालले मालदिव्स र श्रीलङ्का विरुद्ध जित हात पारेको थियो। नेपालले अन्तिम खेल बङ्गलादेश विरुद्ध खेल्नेछ। भारतले पहिलो खेलमा बङ्गलादेशसँग 2-1 को पराजय बेहोरेको थियो। राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदमा कीर्तिमान बनाउने खेलाडीलाई 50,000 दिने निर्णय गरेको छ। आज बसेको राखेपको 113औं बोर्ड बैठकले एकलतर्फ स्वर्ण विजेतालाई 25,000, टिम इभेन्ट्समा 15,000 र राष्ट्रिय रेकर्ड कायम गर्नेलाई 50,000 पुरस्कार निर्धारण गरेको हो। बैठकले 9औं राष्ट्रिय खेलकुदलाई सफल बनाउन प्रदेश र केन्द्रबीच समन्वय बढाउने सहितका 17 बढी निर्णय गर्यो। खेलाडी तथा अफिसियललाई दैनिक 2000 भत्ता उपलब्ध गराउने, भदौ 15 सम्म खेलाडीको सङ्ख्या र 25 सम्म नाम दर्ता गराइसक्न प्रदेशलाई निर्देशन दिने, हरेक टिमबाट राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडीको कोटा समेत बैठकपछि निर्धारण भयो। असोज 28 देखि कार्तिक 3 सम्म हुने प्रतियोगितामा केही प्रदर्शनी खेल थप्ने निर्णय समेत भएको बताइएको छ। परिषद अन्तर्गत जिल्लामा रहेका कर्मचारीलाई प्रदेश खेलकुद मातहतमा खटाउने निर्णय भएको छ। यो निर्णय अर्को व्यवस्था नभएसम्म लागू हुनेछ। दक्षिण एसियाली खेलकुद, एसियाड लगायतका अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको व्यवस्थापन तथा बजेट तयारीको विषयमा आवश्यक प्रक्रिया सुरु गर्ने राखेपको निर्णय छ। राखेपले सुविधा सम्पन्न खेलाडी छात्रावास निर्माणलाई प्राथमिकतामा राख्ने भएको छ। छात्रावास राखेप परिषदभित्र निर्माण हुनेछ। फिल्म हल सहितको म्युजियम निर्माणलाई पनि प्राथमिकतामा राखिएको राखेपले जनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।